खाएँ अनि त्यो कल चाहिँ मलाई एउटा कफी सपबाट आएको रहेछ। अनि त्यो चाहिँ मैले एउटा लकी ड्रमा सरप्राइज एउटा गिफ्ट ह्याम्पर जितेको रहेछु भन्ने खबर पाएँ र त्यो चाहिँ अहिले मैले लिएर आएको छु भर्खरै कफी सपबाट, जहाँ चाहिँ हामी विकेन्डमा प्राय स्याटरडे सन्डे सबैजना यहाँ कफी खान जान्छौँ, फ्यामिली यहाँ यता हाम्रो रिलेटिभ्स दाइहरू। त्यो चाहिँ आज म तपाईँहरूलाई यहाँ देखाउनु गइरहेको छु मैले कफी सपमा जितेको लकी ड्रबाट जितेको गिफ्ट ह्याम्पर। अलिक गरौँ छ। That's this one, lavazza modomo coffee shop, coffee maker machine, and I think this यहाँनिर एउटा कफी मेसिन अनि यो मिल्क तताउने भाँडा छ। मैले धेरै अगाडिदेखि यो चाहिँ खोजिरहेको थिएँ। आज यहाँ लकी ड्रबाट मैले जितेको छु। अब यहाँ तपाईँहरूलाई म यो अनबक्सिङ गर्दैछु तपाईँहरूको अगाडि। It's made in Poland. It's not a Chinese one, it's also genuine. So here's on the box. The type of coffee. And I think there's the coffee of the being a coffee capsule, like espresso sweat, long with or so, espresso coffee already supplied. I don't prefer espresso, like flat white and cappuccino. Alright, hello again. Sorry, एकछिन यहाँ डिस्टर्ब भयो। So अब यहाँ मेरो कफी मेसिन अनि यहाँनिर बुकलेटहरू छ, यहाँ छ अल बुकलेट। Coffee machine. Coffee machine. This is the coffee machine. Maybe I'll put this in here. So yeah, this is the coffee machine.
त्यसो निकाल्ने कफी यहाँ पानीहरू यो चाहिँ पानी निकालेर पखाल्नु छ सेन्स गर्नु छ काट्ने सो यहाँ किट्सहरू चाहिँ कफी यो के अरे कफी क्याप्सुलहरू त्यसको यहाँ डिफल्ट कफी क्याप्सुलहरू हुन्छ हामीले यहाँ सुपरमार्केटमा ओभर कोल्सहरू पनि किन्न पाउँछ यो चाहिँ अहिले एस्प्रेसो रहेछ मलाई खास एस्प्रेसो मन पर्दैन त्यही कफी क्याप्सुलहरू चाहिँ हाल्ने त्यसपछि यहाँ बनाएर प्रेस गर्नु बनाएर खाने त्यो चाहिँ म तपाईँलाई अर्को भिडियोमा देखाउँछु भिडियोमा यो चाहिँ अनबक्सिङ मात्रै गरेको अहिले सो द्याट्स इट थ्याङ्क यू सो हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो आजको यो मेरो लाभाजा कफी मेसिनको अनबक्सिङ भिडियो लाइक मन पर्यो भने लाइक अथवा मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला म अरू भिडियोहरू अरू यस्तै भिडियोहरू ल्याएर फेरि आउने छु त्यतिसम्मको लागि बाई बाई